असाइनमेन्ट कसरी चेक गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसका लागि यहाँहरूले सर्वप्रथम जुन क्लासको असाइनमेन्ट चेक गर्नुपर्ने त्यो क्लासमा जानु होला। त्यसपछि असाइनमेन्ट्समा जानु होला। त्यसपछि यहाँ असाइनमा जुन जुन क्लासको यहाँहरूले असाइनमेन्ट दिइसक्नु भएको छ अगाडि नै त्यसको लिस्ट यहाँ देखाउँछ। जुनको चेक गर्नुपर्ने हो त्यसमा जानु होला। अहिलेका लागि म यस पहिलोमा जान्छु। यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले लिस्ट अफ स्टुडेन्ट्सहरु पाउनुहुन्छ जसमा भ्युड भन्ने छ। भ्युड भनेको जुन विद्यार्थीले होमवर्क हेर्यो मात्रै गरेको छैन। नट टर्न इन भनेको उले हेरेको पनि छैन, उले त्यसको बारेमा केही चेक नै गरेको छैन। र टर्न इन भनेको चाहिँ जुन स्टुडेन्टले होमवर्क हेरेर गरेर तपाईहरुलाई बुझाइसकेको छ। अब त्यो होमवर्क चेक गर्नका लागि तपाईले यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि उसको होमवर्क यहाँनिर यसरी डिस्प्ले हुन्छ। त्यसपछि आफ्नो फिडब्याक दिने होला। जस्तो well done भनेर मैले लेखेँ अनि त्यसपछि पोइन्टमा मैले 8 भनेर दिएँ। अब त्यसपछि रिटर्न गरिदिनु होला। रिटर्न गरिसकेपछि यसलाई क्लोज गरिदिनु होला। अब तपाईहरुले रिटर्न गरिसकेको होमवर्क रिटर्न क्याटेगोरीमा गएर बस्छ। एकचोटी यसलाई क्रस चेक गरिदिनु होला। अघि हामीले यहाँ हेरेको थियौं यो भइसक्यो। यसरी हामीले होमवर्क चेक गर्न सक्छौं। धन्यवाद।